कुमार गेवाली, समय 7 मिनट, त्यस पछि माननीय श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै म 3-4 वटा प्रश्नमा यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अस्ति सार्वजनिक सञ्चार माध्यमहरूमा आएको एउटा समाचारपछि मुलुकको राज्य प्रणाली, मुलुकको प्रशासन संयन्त्र र यो प्रशासन संयन्त्रलाई सरकारले कसरी चलाउन चाहिरहेको छ भन्ने बारेमा केही गम्भीर प्रश्नहरू उठे। त्यो सन्दर्भ थियो अर्थ मन्त्रालयमा अर्थ सचिव भएर जान कोही पनि तयार भइरहेका छैनन् र अहिले राजस्व सचिवको रूपमा भूमिका सम्पादन गरिरहनुभएका सचिवलाई नै अर्थ सचिवको पनि जिम्मेवारी दिइएको छ। कुनै बेला अर्थ मन्त्रालय सरकारको सबैभन्दा महत्त्वपूर्ण पोर्टफोलियो मानिन्थ्यो र त्यहाँ सचिवहरू जानका लागि एक किसिमले आनाथाप जस्तै हुन्थ्यो। तर आज यो सरकारका कतिपय काम क्रियाकलापहरूले त्यहाँ काम गरिरहेका सचिवहरू सरुवा माग्ने, अरू कर्मचारीहरू त्यहाँ बस्न नचाहने, यो स्थिति सृजना भयो। यसको स्रोत कहाँ हो सभामुख महोदय? यसको स्रोत त्यो हो जहाँ जेठ 14 गते मध्यराती बजेट बनाउने क्रममा करका दरहरू हेरफेर गर्ने क्रममा जे जस्ता घटनाक्रमहरू भए त्यसका सह उत्पादनहरू, बाई प्रोडक्टहरू आज देशले भोग्नु परिरहेको अवस्था छ। त्यस सम्बन्धमा हामीले छानबिन समिति बनायौँ। छानबिन समितिले एउटा रिपोर्ट दिइसकेको छ, म त्यसमा धेरै जान चाहन्न। खालि मैले यो संसदमा रेकर्ड गराउन चाहेको कुरा के हो भनेदेखि, छानबिन समितिले सम्पूर्ण अङ्गहरू पुरा गर्नु पाएन। छानबिनका जति पनि अवयवहरू हुन्छन्, जति कामहरू हुन्छन्, किनभने त्यहाँ जे रिकभर भएको फुटेज हो त्यो फुटेजको आधारमा त्यस्तै नै त्यहाँ कोही प्रवेश गरेको थिएन या गरेको थियो कुनै पनि भन्न मिल्दैन। त्यस पछाडि अध्ययनका लागि, अनुसन्धानका लागि जे जति कामहरू गरिनु पर्थ्यो, कल डिटेल लगायतका अन्य विषयहरू, ती केही पनि कामहरू हुनु पाएन र समितिमा विरलै देखिने र हुन नहुने, संसदीय छानबिन समितिहरूमा अल्पमत र बहुमत होइन, तथ्यमा आधारित भएर निष्कर्ष निकाल्नुपर्ने त्यो विधि फलो भएन र अधुरो अपुरो अध्ययनको आधारमा जे रिपोर्ट आयो त्यसको परिणाम आज अर्थ मन्त्रालयमा कर्मचारीहरू भागाभाग हुनुपर्ने स्थिति सृजना भयो। देशको अर्थतन्त्र गम्भीर अवस्थामा छ, हामीले पटक पटक यो सदनमा रेकर्ड गराइरहेका छौँ। तर अर्थमन्त्रीज्यू, घरि गभर्नर जस्तो एउटा स्वायत्त निकाय, राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायमाथि हस्तक्षेप गर्नुहुन्छ, घरि उहाँको मातहत बस्नका लागि कोही कर्मचारीहरू तयार हुँदैनन्। यो कुराले सरकारलाई, प्रधानमन्त्रीलाई कहीँ कतै पोल्दैन। कस्तो हुन्छ भने सभामुख महोदय, कानुनी उन्मुक्ति र नैतिक उन्मुक्ति दुईवटा फरक फरक कुराहरू हुन्। मैले अहिले ढाका टोपी लगाइरहेको छु, कानुनले कहीँ पनि ढाका टोपी उल्टो लगाउनु हुन्न भनेर लेखेको छैन र मैले ढाका टोपी उल्टो लगाएँ भने पनि प्रहरीले मलाई कारवाही गर्न मिल्दैन। तर सार्वजनिक नैतिकताको दृष्टिले यो एकदमै गलत कुरा हुन्छ, मैले टोपी सुल्टो नै लगाउनुपर्छ। केही यस्ता नैतिक प्रश्नहरू हुन्छन् जसमा सम्बन्धित व्यक्ति, सम्बन्धित दल, कस्तो नजिर हामीले स्थापित गर्ने भन्ने कुरा हो। मैले त्यो समितिका अनुसन्धान नै अधुरो रहेको हुनाले निष्कर्ष पनि अधुरो र अपर्याप्त रहेको र यसले गम्भीर एउटा सार्वजनिक प्रश्न खडा गरेको र त्यसको बाई प्रोडक्टको रूपमा अर्थ मन्त्रालयको संरचना एकदमै खलबलिन लागेको र त्यसको असर भोलिका दिनहरूमा अर्थतन्त्रमा पर्ने, यो एउटा चाहिँ गम्भीर विषय यहाँ रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना। मैले दोस्रो विषय उठाउन खोजेको, भारतीय आयल निगमले 2 चोटि मूल्य घटाएर पठायो तर सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छैन। 31 रुपियाँ घटाउँदा समेत पनि उपभोक्ताहरूले महँगै मारमा पेट्रोलियम पदार्थ किन्नुपर्ने, नाफा हुँदा नाफा जति आयल निगमको पोल्टामा, घाटा हुँदा घाटाको भार जति उपभोक्ताहरूको काँधमा, यो कहाँको न्याय हो सभामुख महोदय? त्यसबारे म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाएर यसमा उपभोक्ताहरूलाई, आम नागरिकहरूलाई राहत दिनुपर्छ, सरकार भएको कुराको अनुमति दिनुपर्छ। अन्यथा के कुरा प्रमाणित हुन्छ भने सभामुख महोदय, अहिले एउटा गम्भीर प्रश्न छ, आयल निगमलाई विवादित बनाउने, आयल निगमप्रति जनताको आक्रोश बढाउँदै जाने अनि त्यसको ठाउँमा एउटा अर्को कुनै प्राइभेट फर्म खोल्ने
जसका निम्ति लेनदेन भइसकेका अनेकौं कुराहरु बजारमा आइसकेका छन्। त्यसपछि आयल निगमले सुलभ दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन सकेन भनेर केही व्यापारीहरूलाई पोस्ने प्रयोजनका निम्ति सचेतन ढंगले सरकारले यो मूल्य घटाइरहेको छैन। यो म गम्भीर एउटा चाहिँ आरोप, यो टिप्पणी म यहाँ गर्न चाहन्छु। तेस्रो सभा महोदय, सरकारले अस्ति निर्वाचनको मिति घोषणा गर्यो। निर्वाचनको मिति निर्वाचन आयोगले भनेअनुसार 120 दिन अगाडि नै गर्नुपर्थ्यो। गठबन्धन दलमा फागुनमा सार्ने खालका पनि चर्चाहरू भए। झन्डै 15 दिन जति निर्वाचन आयोगको सिफारिसलाई अलमल गरेर सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। म त्यसका लागि धन्यवाद भन्न चाहन्छु, त्यो संवैधानिक कर्तव्य हो। तर मैले आज गम्भीर रूपले उठाउन खोजेको प्रश्न सभा मध्ये, निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार कामचलाउमा रूपान्तरित भयो, यो त प्रश्न भयो। तर हामी सदन चलाइरहेका छौँ, काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र सभा महोदय उसले बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका विधेयकहरूमाथि उठेका प्रश्नहरूको छलफल गर्ने त्यो स्थिति बन्छ। आज यहाँ मैले महाअभियोगको पनि कार्यसूची रहेको देखेँ। एउटा त गम्भीर प्रश्न छ सभा महोदय, यो फागुन 29 गते यो महाअभियोग दर्ता भयो। सामान्यतया 3 महिनामा यसको छिनोफानो होस् भन्ने हुन्छ। नेपालीमा एउटा उखान छ, दिन उजेली सुती गुमाई, रात जुनेली बिस्कुन सुकाई। दिनभरि त यो सरकार सुतेर बस्यो, अब सदनले 3 महिनाको समय पाउँछ कि पाउँदैन? पहिलो त प्रश्न छ, समिति गठन भएपछिको 3 महिना हो कि त्यसलाई बिजनेस दिएपछिको 3 महिना हो? गठन भएको त धेरै अगाडि हो भन्ने मलाई लाग्छ। यी केही गम्भीर प्रश्नहरू छन्। तर कस्तो देखियो सरकारको नियत भने सहमदै मैले बत्ती बालेको ध्यान दिइरहेको छु। नियत के देखियो भनेदेखि, जसरी पनि अमुक व्यक्तिलाई निलम्बन गर्नै पर्ने, उनी महाअभियोगका भागीदार हुनु भने हामीले धेरैचोटि यो सदनमा भनेका छौँ, गहिरो छानबिन गरौँ र महाअभियोग लगाएर हटाउँ। होइन भने यो ढङ्गले कतै पनि झुन्ड्याउन मिल्दैन। तर सरकारले एकदमै राजनीतिक प्रतिशोधका आधारमा 5 महिनासम्म यो बिजनेस सदनमा ल्याउँदै ल्याएन। अब सदनको बिजनेस सकिने बेलामा, सदनको कार्यवधि सकिने बेलामा, अब सदनको बैठक अन्त्य हुने बेलामा यो ल्याएर हामीले न्याय गर्दैछौँ कि भोलि हामीले यस्ता प्रश्नहरूको बारेमा जवाफ दिनु पर्दैन सभा महोदय? यो उचित भएन। अब सरकारले एज युजुअल नियमित सरकारको जस्तो बिजनेस दिएर सदन चलाउने कुरा उचित हुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै दुईवटा कुरा म जोड्न चाहन्छु। एउटा, सरकारले भर्खरै नेकपा विप्लवले नेतृत्व गर्नुभएको नेकपाका कतिपय कार्यकर्ताहरूको विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। उहाँहरू हिंसाको बाटोमा हुनुहुन्थ्यो, पूर्ववर्ती सरकारले बडो महत्त्वका साथ र बडो मिहिनेतका साथ वार्ता गरेर उहाँहरूलाई शान्तिपूर्ण बाटोमा ल्याइ पुर्यायो। यसका लागि धन्यवाद भन्नुपर्ने र उहाँहरूको मिनिस्ट्रमाइजेसनको निम्ति हामी सबैले सहयोग गर्नुपर्ने बेलामा पक्राउ पुर्जी जारी गरेर कि फेरि तिमी बम पड्काउन जाऊ भन्न खोज्या हो कि सरकारलाई कतै यो लागिरहेको छ चुनावको बेलामा 2-4 ठाउँ बम पड्क्यो भने विप्लवको थाप्लोमा हालेर बुथ क्याप्चर गर्न सजिलो हुन्छ भन्ने पो लाग्या हो कि? होइन भने यति बेला उहाँहरूलाई पक्राउ पुर्जी जारी गर्ने कुराको कुनै औचित्य हुन्छ सभा हुँदै? र अन्त्यमा, ताइवानमा जे घटनाहरू भइरहेका छन् हामी गम्भीर छौँ म नेपाल सरकारलाई, सरकारले सदैव अवलम्बन गर्दै आएको एक चीन नीतिको पक्षमा दृढतापूर्वक उभिन। हाम्रा छिमेकीहरूका संवेदनशीलता छन् सभा महोदय, भारतका आफ्नै संवेदनशीलताहरू छन्, चिनका आफ्नै संवेदनशीलताहरू छन्। तिनीहरूमाथि हामी खेलवाड गर्न सक्दैनौँ र विश्व शक्तिहरूका लहैलहीमा हामी जान सक्दैनौँ। एक चिन नीतिप्रति तिब्बत भनौँ, हङकङ भनौँ या ताइवान भनौँ, ती चिनका अभिन्न अङ्ग हुन् र त्यहाँ ती आन्तरिक मामलामा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन भन्ने कुरा सरकारको पोजिसन तत्काल सार्वजनिक गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद।